चाडबाड नजिकैसँगै बजारमा मानिसहरूको भिडभाड बढेको छ। यति बेला बजारमा भिडभाड मात्रै बढेको छैन, खाद्यान्न, चिनी, तेल लगायतका खाद्यान्न वस्तुहरू पनि यति बेला भाउ बढेको छ। यति बेला उपभोक्ताले भाउ अचकाले वृद्धि भएको बताइरहेका छन्। तर नियमन गर्ने सरकारले नियमन नगरिदिँदा र जुन अनुगमन गर्ने टोलीले अनुगमन नगरिँदा यसरी खाद्यान्नमा भाउ बढेको उनीहरूले बताइरहेका छन्। हामीले देखाएको यो दृश्यमा पनि किनमेल गर्नेको भिड छ। तिहार लक्षित किनमेलका लागि काठमाडौँका विभिन्न बजार पसल पुगेका सर्वसाधारण महँगो मूल्यले आजित छन्। उनीहरूले महँगी बढेकाले किनमेल गर्न नसकेको भन्दै नियामक निकायले अनुगमन नगरेको भन्दै आक्रोश पोखे। सरकारी पक्षबाट चाहिँ के गर्नु पर्यो भने नियमित रूपमा जुन सामानको मूल्य सूची हुन्छ त्यसलाई प्रकाशित गरिदिनु पर्यो, अनि कर्मचारीहरू अथवा जो अथराइज पर्सन छन् उनीहरू आफै बजारमा आउन पर्यो कि घन्टी बजार आउनु भएन, सिभिल जसरी आउन पर्यो, अनुगमन गर्न पर्यो, अनि मूल्य निर्धारण गर्नु पर्यो नि त। अनि हामीलाई पनि सूचना दिनु पर्यो कि ल यो सामानको यति पर्छ, तपाईँहरू यसरी किनिदिनुहोस्। जसरी अस्ति दसैँमा खसीको मासुको आएको थियो त्यसरी आयो भने हामीलाई पनि भन्न सजिलो हुन्छ नि, ल यति पैसा हो, यति हामी तिर्छौँ, हामीलाई दिनुहोस् भन्न पाइयो नि त। एकदमै मोलमोलाई गर्नुपर्ने अवस्था चाहिँ धेरै नै छ। यसमा चाहिँ अब सरकारले र सम्बन्धित क्षेत्रले चाहिँ एकदमै ध्यान दिनुपर्छ र एकदमै धेरै त्यो अनुसन्धान गरेर चाहिँ होइन कस्तो छ के छ कहाँ कहाँ के छ भनेर चाहिँ एकदमै भित्र धेरै नै अनुसन्धान गरेर लाग्यो भने मात्रै यो केही न्यूनीकरण होला, तर एकदमै गाह्रो नै लाग्छ कि मलाई चाहिँ। मूल्य वृद्धि चाहिँ एकदमै हुन्छ नि, अब पहिलेभन्दा चाहिँ धेरै हाई नै छ होइन, अब कस्तो भने होलसेलमा पनि अब धेरै नै छ भनौँ। पहिलाको भन्दा 50-60 त्यस्तै वृद्धि भएको छ, 50-60 रुपियाँ त्यस्तै वृद्धि भएको छ। अब चाडपर्व नजिकैको बेलामा सामानको दाम चाहिँ नि अप्रत्याशित रूपमा बढेको भेटियो, 10-15-20-30% 1.5%को रूपमा बढेको पाइएको छ। चिनी त भाउ त फालियो, पानी पनि हालेको पाइयो, पानी सुध चिसो छ चिनी, मैले किनेर ल्याएर चाहिँ चिनी महँगो त भयो, पानी पनि 4 किलो चिनी लिएर आएको, पानी पनि हालेको छ बजारमा, त्यस्तै माल छ के गर्ने अब। हिजो अस्तिसम्म 90 भएको चिनी अहिले 95 छ, मूल्य वृद्धि भएको छ अहिले। अहिलेको अवस्थामा छ लगभग 5-6 रुपियाँ केजी, प्रति केजी 5-6 रुपियाँ चाहिँ मूल्य बढी छ अहिले। रमाइलो गर्दै मनाउने तिहारमा धेरै सजावटका सामान प्रयोग हुन्छन्। यी सामान धेरैजसो बाहिरी देशबाट आयात गर्नुपर्ने बाध्यता छ। बाहिरबाट ल्याएका सामानको मूल्य बढेकाले मूल्य वृद्धि भएको व्यवसायको भनाइ छ। मूल्य यस्तो हो दाइ, पहिलाभन्दा महँगो हुन थालेछ सामानहरू होइन, त्यही हो, दिनका दिन भाउ बढ्दै जान्छ सामानहरू, हामीलाई पनि गाह्रै छ है। चाड पर्वलाई लक्षित गर्दै सरकारी अनुदानमा साल ट्रेडिङले अत्यावश्यक सामग्री सुपथ मूल्यमा बिक्री गर्छ। दसैँमा विभिन्न स्थानमा सहुलियत पसल पनि सञ्चालन भए, तर अहिले साल ट्रेडिङमै सुपथ मूल्यका सामान छैनन्। साल ट्रेडिङले गत वर्षको स्टक चिनी अहिले बिक्री गरिरहेको छ। अहिले केही सामान अभाव भए पनि आफूहरूले पूर्ति गर्ने भन्दै वाणिज्य विभागले हल्लाको पछि नलाग्न र नआतालिन सर्वसाधारणलाई आग्रह गरेको छ। उपभोक्ता संरक्षण ऐनले अनुसूचित व्यापारिक क्रियाकलापमा यो गुणस्तरहीन वस्तु बिक्री बेचबिखन गर्न पाइँदैन भनेको छ, र अहिले तिहारको बेलामा मिठाईमा अखाद्य वस्तुहरू मिसावट गर्ने, रङहरू हाल्ने, त्यो मिठाईलाई चम्किलो बनाउने जुन कुरा खानै हुँदैन, स्वास्थ्यको लागि एकदमै हानिकारक छ, त्यस्तालाई चाहिँ हामीले गम्भीर प्रकृतिका कसुरको रूपमा लिएर त्यो सजाय पनि अधिकतम सजाय, जरिमाना पनि अधिकतम जरिमाना गरेर ती व्यापारीहरूलाई हामीले कानुनको दायरामा ल्याउनेछौँ। र यो हजुरहरूको यो पपुलर यो मिडिया मार्फत म के सजग पनि गराउन चाहन्छु भने त्यस्ता मिठाई पसलहरूलाई त्यस्ता अखाद्य वस्तुहरू रसायनहरू त्यस्ता मिसावट नगरिदिनुहोस्, किनभने त्यो आम उपभोक्तालाई त्यसले असर गर्ने हुँदाखेरि, त्यसमा गम्भीर किसिमका त्रुटि देखिने हुँदाखेरि, तपाईँहरू गम्भीर कारवाहीमा पर्ने हुँदाखेरि त्यसमा सचेत हुन पनि हजुरको मिडिया मार्फत म हार्दिक अपिल गर्दछु। सरकारले प्रभावकारी रूपमा बजार व्यवस्थापन गर्न नसक्दा व्यापारी व्यवसायले मनोमानी शुल्क लिने गरेको र बजार मूल्य बढेको उपभोक्ता अधिकार कर्मीको तर्क छ।
निवारण गर्नको लागि सबैभन्दा पहिला त सरकार नै हो. सरकारले जबसम्म इच्छा शक्ति देखाउँदैन, सरकार तात्दैन, अन्तबाट यो निवारण हुँदैन. व्यापारीले आफै गर्छु भनेर पनि हुँदैन, हामी उपभोक्ता कर्मीले त त्यो गर्ने कुरै आउँदैन. कानुन हातमा लिनु हुँदैन, कानुन छन्, कानुनको उचित परिपालना गरेर परिचालन गरेर दण्डको दायरामा ल्यायो भने चाहिँ यो सुध्रिन्छ, शुद्ध हुन्छ, हुन सक्छ. त्यहाँभन्दा बाहेक चाहिँ यो अहिलेको स्थितिमा हामीले हेर्ने हो भने शुद्ध हुने अर्थात् उपभोक्ता चाहिँ ठगिनबाट जोगिने चाहिँ सम्भावना देखिन्न. सरकारले तदारुकता देखायो भने समाधान हुन्छ. मूल्य वृद्धिको मारमा सर्वसाधारण छन्. नियामक निकाय एकले अर्कोलाई दोष देखाउँदै तर्किँदा सरकारसँग आक्रोश पोख्छन् उपभोक्ता. मूल्यमा त धेरै नै बढी नै भएको हो नि. पहिला हेरी त एकदम धेरै. अब पहिला हामीले पाउको किलोको हिसाबमा किन्दा पनि जस कमै थियो, अहिले चाहिँ बढेकै छ कि. हरेकमा अब 25% नै बढाएको छ होला सायद. जस्तो अब नरिवल अब पहिला पाउको 60-70 जस कमै मलाई थाहा हुँदासम्म त्यति थियो भने अहिले हामीले किलोको 550 किनिरहेको छौँ. 550 केजीको हजुर. यसरी भाउ किन बढ्यो भनेर तपाईँले व्यापारलाई सोध्नु भएको छ कि छैन? अब सोद्धाखेरि अब कोरोनाको टाइम छ, सामानहरू धेरै आउँदैन, अब महँगीको टाइम छ, हरेक कुरा बढेको छ, यस्तै हो भन्नुहुन्छ उहाँहरूले. अब हामीलाई पनि त्यस्तै लाग्छ, के गर्ने. अब त्यो त सरकारले होइन यसो अब मार्केटमा बुझेर होइन न्यूनीकरण गर्नु पऱ्यो. त्यसले अब प्राइस घटाउनले अब ठिकैको प्राइस राख्नुले कसरी के गर्नुपर्छ भन्ने चाहिँ अब मूल्याङ्कन गर्नु पऱ्यो होइन. त्यही अनुसारले उहाँहरूले बुझिदिनु पऱ्यो. चिनी पहिला त 90 थियो, अहिले 100 पुगेको छ. हामीलाई त कममै चाहिएको, सस्तोमै चाहिएको. हामीलाई त अब घर खर्च धान्नै गाह्रो भइरहेछ. अब गुनासो त भइहाल्छ नि होइन. हाम्रो अब तल बढ्दैन होइन. सामानको भाउहरू चाहिँ आकाशितै गइरहेको छ. अब स्यालेरीहरूले हामीलाई पुगिरहेको छैन होइन. आधी पेट खानुपर्ने जस्तो स्थिति आइरहेछ. अब चिनी पनि पहिला चिनीको कुरा गर्नुभयो नि त, पहिला 60-70 रुपियाँ केजी थियो होइन. पोहोरै 60-70, अहिले 90-100 पुगेको छ, आकाशितै गएको छ. हरेक सामानको नि बढिरहेछ नि. एकदम महँगो छ बाबु. हामी हाम्रो पालामा अब हामीले डुले अनुसारको त धेरै महँगो छ नि त सबै. चिनी त छुनै नसक्ने भएको छ. अब सरकार ठुल्ठुला मान्छे टाउकेलाई जति महँगो भयो नि ऊ छैन, हामीलाई त हो नि महँगो सेप्ने होइन त. हामी यस्तै उसलाई त हो नि सर्वसाधारणलाई अब ठगठाग गर्ने. हामी त अब जसरी किनेर खानु पऱ्यो, ठुलो बडालाई पो यसो घर घरमै जान्छ त नि होइन. बजार मूल्यलाई नियन्त्रण गर्न सरकारले उचित नीति बनाउन आवश्यक छ. किनमेल बढी हुने समयमा देखावटी रूपले गरिएका अनुगमनले उल्टो उपभोक्ता मारमा परेको गुनासोलाई सम्बोधन गर्दै सरकारले बजार व्यवस्थापन गर्नुपर्छ. सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसनाका साथमा समीर जोशी, काठमाडौँ.